सो हेलो एन्ड नमस्ते गाइज, होपफुली सबैजना सन्चै हुनुहुन्छ होला। अब नभए पनि मैले गर्न सक्ने त के होइन। सो राम्रोसँग बस्नु होला, स्टे सेफ। अब आजको यो भिडियोमा चाहिँ म NS200 को माइलेज चेक गरेको देखाउँछु है, र NS200 लगायत अरू बाइकहरूको पनि माइलेज चाहिँ कसरी बुस्ट गर्ने भनेर अन्तिममा डिस्कस गर्छु। सो अहिले चाहिँ हामी विराटचोक पेट्रोल पम्प आइपुगेको छौँ। यहाँ हामी अब हाम्रो बाइकको ट्याङ्की फुल गर्छौँ र केही दिन कुदाएर अनि यसको हामी माइलेज क्यालकुलेट गर्छौँ। इन्जेक्सनले चाहिँ माइलेज अलिक दिन्छ होला, 35 देखि 40 को रेन्ज भन्नेमा, तर अलिकति यसमा चाहिँ अलिकति बढी दिन्छ माइलेज अलि दिनुपर्ने हो। त्यही हो, धेरै भनेको मैले क्यालकुलेट गरिरहेको हुन्छु, धेरै भनेको 40 देखि 42, त्योभन्दा माथि दिँदैन। मलाई फुल हाल्नु ल। ल हुन्छ। सत्ताइस 2760 किलोमिटरसम्म कुद्या रहेछ। अब हामीले ट्याङ्की फुल गऱ्यौँ अहिले चाहिँ। अब अहिलेसम्म चाहिँ हाम्रो बाइक 27,760 किलोमिटर कुद्या रहेछ। अब 2-4 दिन बाइक कुदाउँ र कुदाएपछि कति किलोमिटर कुद्छ, अनि त्यसपछि फेरि अब बाइकको ट्याङ्की फुल गरेर हेरौँ एकचोटि, अनि त्यसपछि अब कति कुद्यो कति खायो अनि क्यालकुलेट गरेर कति के भयो थाहा भइहाल्छ। सो लास्ट टाइम मैले विराटचोकमा ट्याङ्की फुल गरेको थिएँ, त्यसपछि मैले त्यस्तै 4-5 दिन भयो बाइक कुदाएको। अब बाइक यत्रो दिन कुदाउँदा चाहिँ अब 27,968 किलोमिटरसम्म कुदेको छ। अब यो चाहिँ हामी अब ट्याङ्कीमा अब पेट्रोल हालौँ अनि घर गएर पुरै क्यालकुलेट गरेर म डिटेलमा कति के कुद्यो कति खायो सबै भन्छु है। खोलिसक्यो, ल्याउनु फुल गर्नु न। ल भिडियो केमा युट्युबमा नाम भेट्दैन होला। सो अब चाहिँ म बाइकको ट्याङ्की फुल गरेर निस्केँ है। अब लास्ट टाइम पनि हामीले बाइकको ट्याङ्की फुल गरेको थियौँ, त्यति बेला चाहिँ बाइकको रनिङ भनेको 27,760 किलोमिटर थियो र 5 दिन जस्तो बाइक कुदाइसक्दा चाहिँ हाम्रो बाइकको करेन्ट रनिङ भनेको 27,968 किलोमिटर भएको छ, जुन भनेको चाहिँ रफली भन्नुपर्दा 208 किलोमिटर जस्तो हो। र अब अहिले चाहिँ बाइकले हाम्रो 5.79 लिटर जस्तो पेट्रोल खायो, जुन चाहिँ अब डिभाइड गर्दा त्यस्तै 36-37 जस्तोको एभरेज हुन आउँछ। र मैले पटक पहिला पनि अब क्यालकुलेट गरिरहेको हुन्थेँ 37, 38, 40सम्मको एभरेज दिने गर्थ्यो र अहिले पनि त्यस्तै नै आयो एभरेज चाहिँ। अब समग्रमा ओभरअल भन्नुपर्दा चाहिँ NS200 बाइकले चाहिँ अब राम्रो कन्डिसनमा छ, वेल मेन्टेन छ भने चाहिँ त्यही लगभग 38देखि 45 को बिचमा चाहिँ यसले राम्रो माइलेज दिन्छ। राम्रो कन्डिसनमा भएको बाइकले यतिसम्मको माइलेज चाहिँ दिन्छ। अनि अब माइलेजको कुरा गर्नु पर्दाखेरि चाहिँ अब 2-4वटा मेजर कुराहरू छ जुन चाहिँ हामीले अब्जर्भ गर्नुपर्ने हुन्छ। जस्तै फर्स्ट पोइन्ट चाहिँ अब के भन्दाखेरि टाइमली सर्भिसिङ गर्नुपर्छ है बाइकलाई। अब एउटा सर्टेन टाइम इन्टरभल जुन चाहिँ अब कम्पनीले तोकेको हुन्छ त्यो टाइम इन्टरभलमा
बाइकहरू सर्भिसिङ गराइराख्ने। अर्को चाहिँ अब मोबिल के इन्जिन ओइल होइन, इन्जिन ओइल चाहिँ अब एकदम बाइक हेरेर कुन बाइक छ त्यो बाइकको लागि कुन फ्युल चाहिँ सुइटेबल हुन्छ त्यो हेरेर हाल्ने, टाइमली चेन्ज गर्ने है। अब के भन्छ फ्युल हेरी हुन्छ, कुनैको अब एभरेज 1500, 1000, 1500, 2000, 2500सम्म हुन्छ लास्टिङ होइन, डिपेन्डिङ अपन अब त्यसको टाइप है, क्वालिटी है। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब क्वालिटी अफ फ्युल है, हामीले हाल्ने पेट्रोल कुन क्वालिटीको छ सकभर पेट्रोल पम्पबाटै हाल्ने गर्नु होला, जहाँ पाइ त्यहीँबाट नहाल्नु होला, किन भन्दा अब मिलावट हुनसक्छ। त्यसले गर्दा चाहिँ अब तपाईँको भेहिकलको लङ लाइफमा अब अलिकति प्रब्लम ल्याउन सक्छ। अनि अर्को भनेको चाहिँ अब रफली कुदाउनु भएन क्या, हामीले बाइकहरू रफली कुदाउनु भएन, जसले गर्दाखेरि चाहिँ इन्जिनमा अलिकति बढी प्रेसर पर्छ। प्रेसर परेको कारणले गर्दाखेरि इन्जिनको लाइफमा असर देखिन्छ। अर्को विचार गर्नुपर्ने कुरा भनेको चाहिँ हामीले कार्बोरेटर हो। कार्बोरेटरमा प्रब्लम आएको छ भने चाहिँ बाइकले एकदम फ्युल खाइदिन्छ। सो अब तपाईँको बाइकहरूले होइन, तपाईँको गाडीले त्यस्तो फ्युल खाइरहेको छ भने कार्बोरेटर चेक गर्नु होला। अनि अर्को मलाई अब एउटा पर्सनली फिल भएको कुरा भनेको चाहिँ अब टायरको एयर प्रेसरहरू चेक गर्दै गर्नु होला। तपाईँको गाडीको अब अगाडि पछाडि दुवैतिर मजाले जेस लेभल तरिकाले हावाहरू छ भने चाहिँ बाइक पनि एकदम स्मुथ कुद्छ, मजाले कुद्छ र फ्युल कन्जम्सन पनि एकदम कम हुन्छ त्यसैले है। अब एयर प्रेसरहरू पनि टाइमली चेक गर्दै गर्नु होला, जसले गर्दाखेरि तपाईँको अब भेहिकलको स्पिड प्लस होइन के भन्छ ओइल कन्जम्सनमा पनि एकदम राम्रो बुस्ट भएको देखियो। अब त्यस्तै कुराहरू हो। अब जस्तै अनावश्यक स्टार्ट गरेर नछोड्नु होला, ट्राफिक लाइटहरू सिग्नलहरूमा बाइक अफ गर्नु होला, अनि बाइक जथाभावी पार्किङहरू नगर्नु होला, सकभर घाममा नराख्नु होला, बाइकहरू शीतलमै राख्ने कोसिस गर्नु होला। अब यस्तै कुराहरू हो होइन। मेजर कन्सिडर गर्नुपर्ने चाहिँ अब अरू सानोतिनो कुराहरू होला, तर मेजर कुराहरू चाहिँ यही मैले भनेको कुराहरू हो। ल गाइज अब आजलाई चाहिँ यति नै। अब राम्रोसँग बस्नु होला, स्टे सेफ है। ल गाइज, सी यू इन द नेक्स्ट भिडियो।